नेकपा मसालका दाङ जिल्लाका प्रवक्ता आदरणीय नेता भरत भण्डारीजीलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यस राष्ट्रिय स्वाधीनताको रक्षा गरौं, सार्वभौमिकता अखण्डताको रक्षा गरौं भन्ने आन्दोलनमा शरीक हुनुभएका सम्पूर्ण विभिन्न पार्टीका मोर्चाका सहयोद्धा साथीहरूलाई नेकपा मसाल दाङ जिल्लाको तर्फबाट अभिवादन छ। यो केवल तपाईं र मेरो मात्रै आन्दोलन होइन, यो जनआन्दोलन हो। यहाँका व्यापारी, बुद्धिजीवी, मेरो पछाडि उभिनुभएका सुरक्षाकर्मीहरू ठिक छ, वर्दीमा हुनुहुन्छ, कानुनको घेरामा हुनुहुन्छ, न्यायको घेरामा हुनुहुन्छ, उहाँहरूलाई बाधा होला। तर यो आन्दोलन आमाको रक्षा गर भन्ने आन्दोलन हो। यो आन्दोलनले मातृभूमिको रक्षाको आवाज उठाइरहेको छ। एमसीसी तपाईहरुलाई थाहा छ, एमसीसी नामले काफी छैन, नामले मात्रै काफी छ। मिलेनियम चाइल्ड कर्पोरेसन, मिलेनियम चाइल्ड कर्पोरेसन अमेरिकालाई एसियन रिजनबाट चाइलेन्ज भइरहेको छ। अमेरिकी साम्राज्यवादलाई एसियन रिजनबाट चाइलेन्ज छ, चाहे त्यो उत्तर कोरिया होस्, चाइना होस्, भारत होस्, नेपाल होस्, अरू कुनै साना ठुला देशहरू होस्। अमेरिकालाई यो 1000 वर्षसम्मको लागि एसियन कन्ट्रीहरूबाट चाइलेन्ज छ। एसिया पनि विश्वको एउटा उच्च शिखरमा, आर्थिक रूपमा, प्राविधिक रूपमा, विकासको रूपमा एसिया उभरिरहेको छ। तर अमेरिकनहरूलाई यो पचिरहेको छैन, अमेरिकनहरूलाई यो पचिरहेको छैन। त्यसैले उनीहरूले एउटा रणनीति बनाएका छन्। हामीले एमसीसी भनिरहने बेलामा एउटा कुरा बिर्सिन्छौं, इन्डो पेसिफिक स्ट्राटेजी। के भनेको होला यो इन्डो पेसिफिक स्ट्राटेजी? कहाँबाट आयो यो नाम? किन चाहियो यो नाम इन्डो पेसिफिक स्ट्राटेजी? साउथ एसियन कन्ट्रीहरू जहाँ उनको दबदबा छैन त्यहाँ उनीहरूले सैन्य रणनीति लागू गर्नुभन्दा पहिले यी मिसनहरू, एमसीसी जस्ता मिसनहरू, अमेरिकनहरूका एउटा एमसीसी होइन, धेरै खालका नामहरू छन् अमेरिकाहरूका मिसनहरूको। हामीले एमसीसी मात्रै बुझ्छौँ। एमसीसी जस्तै उनीहरूले अफ्रिकन कन्ट्रीहरूमा, त्यसपछि ल्याटिन अमेरिकन मुलुकहरूमा, खाडीका मुलुकहरूमा, एसियन यो साउथ एसियन कन्ट्रीहरूमा यिनीहरूले अलग अलग मिसन लिएर आएका छन्। त्यो मिसनलाई कार्यान्वयन गर्नको लागि, उनीहरू सुपर पावरमा भइरहनको लागि, सधैँभरि सुपर पावरमा बस्नको लागि उनीहरूले यो मिसनहरू सञ्चालन गरेका छन्। हामीलाई मात्रै चोट पर्यो, आफूलाई चोट परेपछि त बोल्न त सबैलाई पर्ने रहेछ नि। जब इराकमाथि सद्दाम हुसैन इराकको राष्ट्रभक्त हो, ठिक छ, चाहे जेसुकै भए पनि अमेरिकन साम्राज्यवादको सामने सद्दाम हुसैन झुकेको मान्छे होइन। सद्दाम हुसैनको सत्ताच्युत गर्नको लागि त्यहाँ आणविक हतियारहरू छन्, मिसाइल छन्, अमानवीय चिजहरू छन् भनेर हस्तक्षेप गरेको अमेरिकाले। तर आउटपुट के निक्ल्यो? 0। सद्दामलाई झुन्डाएर मारियो, तर त्यहाँ न मिसाइल थिए,
न ठुला ठुला त्यस्ता मानव बस्तीहरू, मानवका सहरहरू, चाहे जापानका होस् चाहे संसारका अरू मुलुकका होस्, त्यसलाई ध्वस्त गर्ने सामानहरू इराकमा भेटिएन। अमेरिकाले ध्वस्त बनाएर इराकलाई गयो। अफगानिस्तानमा आयो बिन लादेनको कारणले। बिन लादेनलाई कसले जन्म दियो? म च्यालेन्ज गरेर भन्न सक्छु, बिन लादेन रसियाको विरोधमा उठाएको अमेरिकन एउटा दलाल हो। तर जब अमेरिकालाई बुझ्यो बिन लादेनले, अमेरिकनहरूले हामीलाई यसरी शोषण गरिरहेका छन्, अमेरिकनहरूले हामीलाई लुटिरहेका छन्, तर बिन लादेन अमेरिकन क्याम्पबाट निक्लेर बाहिर निस्के अमेरिकाको ट्विन टावरमा ध्वस्त बनाइदिए। अनि त्यही बहानामा, बिन लादेन थुन्ने बहानामा कैयौं मुलुकहरू, खास गरेर अफगानिस्तानमा आखिर आफ्नै दलाल बनाएको, पहिलेको दलाल, अहिले त होइन, फेरि अहिले क्याम्प चेन्ज भएको छ। पहिलेको दलाल थियो पाकिस्तान। पहिले पाकिस्तान अमेरिकाको एउटा एजेन्ट भएर बसेको थियो इन्डियाको कारणले गर्दा, तर उले क्याम्प चेन्ज गरिसकेको थियो। बिन लादेन पाकिस्तानमा बस्थे, तर अफगानिस्तानलाई ध्वस्त बनायो। त्यहाँका खनिज पदार्थ आदि इत्यादि जे छ, प्राकृतिक साधन स्रोतहरू, सम्पदाहरू लुट्यो, आखिर ध्वस्त बनाएर गयो। तालिबानले अफगानिस्तानबाट अमेरिकनहरूलाई, याङ्कीहरूलाई, तपाईहरूलाई मैले अघि नै एउटा नारा भनेको थिएँ, ओ याङ्की गो होम, डर्टी याङ्की गो होम। यो नारा कहाँबाट सुरु भएको? इतिहास हेर्नुहोस्। अमेरिकनहरूलाई ल्याटिन अमेरिकामा, युरोपका केही मुलुकमा, खाडीका मुलुकमा, साउथ एसियन मुलुकहरूमा अमेरिकनहरूलाई याङ्की भनिन्छ। याङ्की इज अ डर्टी, ओ याङ्की गो होम, डर्टी याङ्की गो होम, ओ याङ्की गो होम, डर्टी याङ्की गो होम। अमेरिकनहरू कसैको पक्षमा छैनन्। हामीलाई दिने उनीहरूले अनुदान भनेका त शीतको थोपा हो। तपाईलाई थाहा छ, आकाशबाट झर्ने शीतको थोपा जस्तो अनुदान दिएर हामीलाई फसाउन खोज्ने। अब विडम्बना, हाम्रा राजनीतिक दलका नेताहरू यो वा त्यो पार्टी मैले अहिले भन्न चाहिन, तपाईलाई सबैलाई थाहा छ, बेला बेलामा कोशी सम्झौता गर्ने, गण्डक सम्झौता गर्ने, टनकपुर गर्ने, महाकाली गर्ने, अनि कैयौं असमान सन्धि सम्झौताहरू गर्ने यही देशका नेताहरू त हुन् नि। के जनता हो? किसान हो? मजदुर हो? विद्यार्थी हो? होइन। राजनीतिक दलका नेताहरू दलाल र गद्दारहरूको देशमा परिणत हुँदैछ यो देश। यो वीरहरूको देश हो। कस्तो कस्तो भन्दाखेरि पनि अचम्म लाग्छ। बलभद्र कुँवर, अमरसिंह थापा, वीरहरूको देश, नालापानीको युद्ध लड्नेहरूको देश, टिस्टादेखि काङ्गडासम्म भिड्नेहरूको देश, ब्रिटिस साम्राज्यवादलाई भित्र आउन नदिने देश। आज त्यो देशका नेताहरू दलाल र गद्दार भए, जसको कारणले आज फेरि पनि नेपाली देशभक्तहरू सडकमा आउन परेको। मैले यो 6 दलको आन्दोलन, 7 दलको आन्दोलन भन्दैन, यो नेपालको जनआन्दोलन बनाउनै पर्छ। नेपालको जनआन्दोलन बनाउनु पर्छ। हामीले कसैलाई तिरस्कार गर्ने होइन, पन्छाउने होइन। यो पुलिस प्रशासन यहाँ बस्नु भएको छ नि, यो कोही पनि हामीदेखि बाहिरको मान्छे होइन। हेर्नुहोस् त, हाम्रै छोरा भतिजा हलाते फलान्ते सबै छन् यहाँ। के कसरी ठोक्नुहुन्छ हामीलाई गोली, कसरी असुर ग्यास फाल्नुहुन्छ? हामी तपाईहरुको विरुद्धमा छैनौं। हामी राज्यको नीति, सरकारका नीति, दलाल र गद्दारहरूको नीतिका विरुद्धमा छौं। हामी कुनै पनि सुरक्षा कर्मीको विरुद्धमा होइन यो जुलुस। यो कुनै
व्यापारीको विरुद्धमा होइन, पेटीमा बसेर खिसी टिउरी गर्ने। बहुदल आउने बेलामा 2046-47 को आन्दोलनमा मलाई यो तुलसीपुरका ठुला ठुला धनाढ्य जमिदारहरूले के भन्थे भने, म यङ थिएँ, नौजवान थिएँ, यी बाबुहरू जस्तै थिए, यङ थिएँ, नौजवान थिएँ। मलाई के भन्थे भने, कुइनाले हानेर कुइनाले भत्काएर थर्कोटको पहाड भत्किन्छ भन्थे। मैले भने, तिमीले जसलाई थर्कोटको पहाड भनिरहेका छौ त्यो मक्किसकेको छ, खरानी भइसकेको छ, त्यो खरानी एक दिन ढल्छ। 46-47 को आन्दोलन भयो, पञ्चायती व्यवस्था खरानी भयो। देख्दा देख्दै तिनै नेता काङ्ग्रेस, तिनै नेता एमाले, ल हेर्नुहोस् त, जसले हामी जुन बेलामा पञ्चायतको विरुद्धमा आवाज उठाएको थियौँ, उनीहरूले थर्कोटलाई कुइनाले हान्ने भनेर हामीलाई खिचिटिउरी गर्छ। थर्कोट ढल्यो। त्यस पछाडि बहुदल आयो। बहुदलको क्रियाकलाप, राष्ट्रघाती सन्धि सम्झौता सारा चिज भयो। ठिक छ, हामीले सबैले ल्याउन चाहेकै थियौँ, तर गलत नेतृत्वको हातमा सत्ता गयो भने के पाउनुहुन्छ? गलत मान्छेको हातमा सत्ता गयो भने के पाउँछ जनताले? देखियौ त, बहुदल पछिको दिनमा फेरि जनयुद्ध सुरु भयो। जनयुद्ध पछाडि पनि फेरि जनआन्दोलन सुरु भयो। 62-63 को गणतन्त्र आयो। फेरि पनि हाम्रो अवस्था जस्ताको तस्तै। अहिले पनि मैले यहाँ निजामती कर्मचारीहरू त देखिरहेको छैन, सुरक्षाकर्मी दाजुभाइहरूलाई देखिरहेको छु। कुनै पनि कार्यालयमा किसानको काम हुँदैन, भ्रष्ट गद्दार दलाल लुटेराहरूको काम हुन्छ कुनै पनि कार्यालयमा। खै त हामीले ल्याएको व्यवस्था यिनै दलालको, यिनै गद्दारको, यिनै लुटेराको ल्याएको व्यवस्था। कारबाही हुने त अब कारबाही हुने, अन्धाधुन्ध हुने छैन है। अब कारबाही हुन्छ, डिस्टर्ब बनाएर हुन्छ, सम्पत्ति चाटेर हुन्छ। मैले पनि राजनीति गर्न लागेको 2038 सालदेखि मैले झोला बोकेर हिँडेको छु। म 2038 सालदेखि झोला बोकेर हिँडेको छु। बेइमानीको खेती गरेर एक थाक रोटी खाएको छैन मैले। बेइमानीको एक किम्ती रोटी खाएको छैन, एक गाँस भात खाएको छैन मैले। अनि यिनी बेइमानहरूको खरदारका बंगला, सुब्बाका बंगला, हाकिम साहबका बंगला, इन्स्पेक्टर साहबका बंगला, ए बाबा कहाँबाट आउँछ? कहाँबाट आउँछ यो बंगला? कसले दियो? तिमीहरूको मात्रै के यिनै ब्युरोक्रेसी, ब्युरोक्रेसी र टेक्नोक्रेसीको मात्रै पैसा फल्ने रुख छ। यिनीहरूको पैसा फल्ने रुख छ, हाम्रो भरि केही छैन है। हामी किसान, आलु बेच्न आउने, तरकारी बेच्न आउने, दुध बेच्न आउने, हाम्रो केही छैन। तर तिम्रो टेक्नोक्रेसी, ब्युरोक्रेसीहरूको पैसा फल्ने रुख छ। तिमी भ्रष्टाचारमा डुबेको कारणले यो व्यवस्थालाई समर्थन गरेका छौ। यो व्यवस्थालाई समर्थन गर्ने टोटल भ्रष्टाचारी हुन्। व्यवस्था राष्ट्रघाती व्यवस्था, भ्रष्ट व्यवस्था, जनता मारा व्यवस्था, यो व्यवस्थालाई अहिले पनि जसले समर्थन गरिरहेछ, समर्थन त हामीले पनि गरेका छौँ। हाम्रो समर्थन सुधार्नको लागि हो, उहाँहरूको समर्थन कमाउनको लागि हो। हेर्नुहोस् न, फरक देख्नुभयो? हाम्रो समर्थन सधैँ लडेर हुन्न, सुधारेर जाउँ भनेर समर्थन गर्यो। तर त्यही चिजलाई फाइदा उठायो कसले? टेक्नोक्रेट, ब्युरोक्रेटहरूले फाइदा उठाएको छ। त्यसैले हाम्रो आन्दोलन यो कुनै एउटा एमसीसी हामी मान्छौँ एउटा देश र अर्को देशको बीचमा सन्धि सम्झौताहरू हुन्छन्। सन्धि सम्झौताहरू हुने बेलामा समानताको कुरा हुनुपर्छ, स्वाभिमानको कुरा हुनुपर्छ। एकले अर्कालाई हेपेर सन्धि सम्झौता हुन हुँदैन। भारतसित भएका सन्धि सम्झौताहरू हामीले खारेज हुनपर्छ भनिरहेका छौँ।
नेपालका कम्युनिस्टहरूले देशभक्तहरूले भारतसित भएका अंग्रेजका पालामा भएका असमान सन्धि सम्झौताहरू खारेज हुनुपर्छ। सन्धि सम्झौता समानताका आधारमा हुनुपर्छ भन्यो। तर शासकहरूले कम्युनिस्टको झण्डा देखाएर, हस्से हतौडा देखाएर, झापा विद्रोह गराएर, कहिले के विद्रोह गराएर अझ कांग्रेसले त कम्युनिस्टलाई हत्यारा भन्छ। अरे कांग्रेसहरू कोही छौ यहाँ? सबभन्दा पहिले नेपालमा हत्याको सुरुवात कसले गरे हो? नेपाली कांग्रेसले गरे हो। नेपाली कांग्रेसले यो देशमा सबैभन्दा पहिले बन्दुक उठाएको हो। नेपाली कांग्रेसले सबैभन्दा पहिले प्लेन हाइजेक गरेको हो। हामीले गरेका हैनौं। तिमीलाई सत्ता चाहिने बेलामा तिमीले हाइजेक गरे पनि हुने, तिमीले बन्दुक उठाए पनि हुने, तिमीले रेडियो खोले पनि हुने। कोशी टापुबाट रेडियो थियो, नेपाली कांग्रेसको कोशी टापुबाट रेडियो छ। हेर्नुस् न, हामीले रेडियो खोल्ने बेलामा यिनलाई रिस उठ्ने, हामीले हाइजेक गर्ने बेलामा रिस उठ्ने, हामीले बन्दुक उठाउने बेलामा हामीले आतंकवादी। सबभन्दा पहिले यो देशमा कोही आतंकवादी छ भने त्यो नेपाली कांग्रेस हो। नेपाली कांग्रेस एक नम्बरको आतंकवादी हो। उसको आतंक सम्पत्ति कमाउनको लागि थियो। हाम्रो आतंक सम्पत्ति कमाउनको लागि हैन, समानताको लागि हो, न्यायको लागि, स्वतन्त्रताको लागि, सार्वभौमिकताको लागि हो, समान अस्तित्वको लागि। के आजको मान्छेलाई अस्तित्व विहीन बनाउन सकिन्छ? अपमान गर्न सकिन्छ आजको मान्छेलाई? आजको मान्छेलाई बन्दुकले तर्साएर तर्सिन्छ? आजको मान्छे मिसाइलले तर्सिन्छ? आजको मान्छे जेल नेल काला कोठरीहरूबाट तर्सिँदैन। आजको 21औं शताब्दीको मान्छे जेल नेल काला कोठरी बन्दुकबाट तर्सिनेवाला छैन। आजको मान्छे विचारको मान्छेको रूपमा आएछ। त्यसमा पनि सच्चा देशभक्तहरू, त्यसमा कम्युनिस्ट पार्टीका साथीहरू हुनुहुन्छ, गैर कम्युनिस्ट पनि हुन सक्नुहुन्छ, स्वतन्त्र मान्छे हुन सक्नुहुन्छ, बुद्धिजीवी, पत्रकार, साइन्टिस्ट, हरेक मान्छेहरू हुन सक्नुहुन्छ, स्वतन्त्र हुन सक्नुहुन्छ। तर कोही पनि आजको युगमा बन्दुकले जेल नेल तर्साएर कोही डर्नेवाला छैन। हामी त बुझ्या छौं, हामीले बुझ्या छौं मृत्यु र जीवनको अर्थ के हो, जन्म के हो, मृत्यु के हो। जन्म र मृत्युको बीचको जो समय हो त्यही मात्रै जीवन हो। जन्म्यो अनि मृत्यु हुन्छ, बीचको टाइम के हो, त्यति हो जीवन। सबैको त्यही हो। घमण्ड किन गर्न पर्यो? घमण्ड केका लागि गर्न पर्यो? आज हामीले जे देखिरहेका छौं, एमसीसी को सवालमा भन्छु मैले, एमसीसी नेपाल जस्तो देश दक्षिणमा भारतीय साम्राज्यवाद छ, उत्तरमा चाइनिज साम्राज्यवाद छ। दुईटा साम्राज्यवादको बीचमा नेपाल छ। नेपालको आफ्नो कूटनीतिक हुनुपर्छ, नेपालको आफ्नो स्ट्राटेजी हुनुपर्छ, नेपालको आफ्नो इकोनोमिक्स हुनुपर्छ। हामी कहिले रिस उठेर भारततिर टाँसिने, कहिले रिस उठेर चाइनातिर टाँसिने। चाइनातिर टाँसेर पनि हामीलाई काम छैन, रिस उठेर भारततिर टाँसेर पनि काम छैन। हामी हाम्रो देशको लागि बोल्ने हो। हामीलाई राम्रो कसैले भन्छ भने थ्याङ्क्स, धन्यवाद। भारतले भन्छ भारतलाई थ्याङ्क्स, चाइनाले भन्छ भने चाइनालाई थ्याङ्क्स। तर हाम्रो सार्वभौमिकतामाथि आँच आउने गरेर जुन एमसीसी आउँदैछ, मिलेनियम चाइल्ड कर्पोरेसन, जो इन्डो पेसिफिक रणनीतिको अङ्ग हो, सैन्य रणनीति है, यसलाई बुझ्नु होला। इन्डो पेसिफिक भनेको अमेरिकाहरूको सैन्य रणनीति हो। साउथ एसियन रिजनलाई आफ्नो कब्जामा ल्याउने, त्यसको लागि एउटा अखडा नेपालमा पनि चाहियो। उनीहरूले श्रीलङ्कामा पनि खोजेका थिए त्यो अखडा, श्रीलङ्काका सांसदले दिएन, श्रीलङ्काको राज्यले दिएन। नो एमसीसी गो ब्याक, नो एमसीसी गो ब्याक।
एमसीसी पास भएन श्रीलङ्कालाई। केही खुन पुत्लो लगाउन सकेन अमेरिकन साम्राज्यवादले। श्रीलङ्काबाट एमसीसी गो ब्याक भनेर केही खुन पुत्लो लागेन श्रीलङ्कालाई। हामीले पनि गो ब्याक भनेर केही खुन पुत्लो लाग्दैन। तर खुन पुत्रो कसलाई लाग्छ थाहा छ? दलाल गद्दार अहिलेका शासकहरू। के अरे श्यालबहादुर, के अरे शेरबहादुर, शेरबहादुर रहेछ न, मैले श्यालबहादुर भने माफ गर्नु होला। शेरबहादुर, शेरबहादुर नाम शेरबहादुर, काम श्यालबहादुर। आफूले शिकार गर्न जान्दैन, लुटेर खान्छ। यस्ता गद्दारहरू हाम्रा शासकहरू यो तरिकाले आए, देशलाई बर्बाद गर्न खोजेका छन्। यो आन्दोलन निरन्तर हुन्छ, जारी रहनेछ। अन्ततः हाम्रो देशले मुक्ति पाउनेछ। हामी सम्पूर्ण युवा, व्यापारी, किसान, मजदुर, दलित, जनजाति, हरेक तबकाका, यहाँसम्म पनि मैले त यहाँहरूलाई पनि बाँकी राख्दैन। प्रहरी जवानहरू हाम्रो सुरक्षामा आउनुभएको छ, तपाईहरूलाई पनि बाँकी राख्दैन मैले। मलाई हान्ने बेलामा एकैचोटि नमार्नु होला है। हान्ने बेलामा कमसेकम ठिक्कामा हान्नु होला, नमार्नु होला। किनभने म देशको लागि काम लाग्छु, म देशको लागि काम लाग्छु, राष्ट्रियताको लागि काम लाग्छु, सार्वभौमिकताको लागि काम लाग्छु। तपाईहरूको जस्तो जुन नेताहरूलाई सुरक्षा दिनको लागि तपाईहरूलाई खटाइएको छ त्यो त मैले पाउँदिन। किनभने म चुनाव जित्नलाई त करोडौँ रुपियाँ चाहिन्छ, मसँग करोड खाने पैसा पनि हुन्न। उहाँहरूलाई खटाइन्छ ठुला ठुला मान्छेहरू। हामी देशभक्तहरूको पक्षमा कमसे कम सोचेर सम्झेर एउटा लट्ठी पुलिस प्रशासनको, एउटा सशस्त्रको, एउटा सेनाको गोली केही चल्ने बेलामा, कुनै मान्छेलाई मार्ने बेलामा सोध्नु होला कि मैले एउटा देशभक्तलाई मार्दैछु कि गद्दारलाई मार्दैछु। गद्दारलाई मार्नुहुन्छ भने मार्नुहोस्, हामीलाई पनि चिन्ता छैन। तर देशभक्तहरूलाई मार्ने बेलामा सोच्नु होला पश्चाताप हुनेछ। त्यो रोटी मैले पनि खाछु, त्यो पुलिसको रोटी खाछु मैले, त्यो सेनाको रोटी खाछु मैले। गद्दारी हुनेछ त्यो बेलामा, पश्चाताप हुनेछ त्यो बेलामा, राति निद लाग्ने छैन त्यो बेलामा। जब सर्वसाधारण मान्छे तपाईँको लाठीबाट, तपाईँको बुटबाट, तपाईँको गोलीबाट मर्यो भने तपाईँलाई जीवनभर पश्चाताप हुनेछ। यदि सच्चा मानवता तपाईँको दिमागमा छ भने, होइन भने त पुरान ठेउले मान्छेहरूलाई केही पनि हुँदैन। धन्यवाद। एमसीसी को लडाई, यो देशभक्तपूर्ण लडाईमा हामी सबै एकै ठाउँ हौ, सबै देशभक्तहरू एकै ठाउँ हौ। मेरो नारासित साथ दिनुहोस्। ओ याङ्की गो होम, डर्टी याङ्की गो होम। हु इज डर्टी याङ्की? अमेरिकन इज अ डर्टी याङ्की। ओ याङ्की गो होम, डर्टी याङ्की गो होम। यो नेपालमा सुरु भएको नारा होइन, ल्याटिन अमेरिकामा, क्युबामा, बोलिभियामा, चिलीमा सुरु भएको नारा हो। उसको नाकमुनि अमेरिकन साम्राज्यवादको नाकमुनि सुरु भएको नारा हो। त्यो नारा अहिले विश्वव्यापी भएको छ। त्यो नारा सबै साथीहरूले जोडका साथ साथ दिनु होला। ओ याङ्की गो होम, डर्टी याङ्की गो होम, ओ याङ्की गो होम, डर्टी याङ्की गो होम, ओ याङ्की गो होम, डर्टी याङ्की गो होम, डर्टी याङ्की गो। मैले ओ याङ्की गो होम भन्छु, तपाईँहरूले डर्टी याङ्की गो। ओ याङ्की गो होम, डर्टी याङ्की गो होम, ओ याङ्की गो होम, डर्टी याङ्की गो होम, ओ याङ्की गो होम, डर्टी याङ्की गो होम, ओ याङ्की गो होम। डर्टी याङ्की गो होम। हामीसँग त्यो तागत छ। अफगानिस्तानको जनताले तालिबानको आन्दोलनसित त हाम्रो सरोकार छैन, होइन? धार्मिक आतंक मचाए, तर हामी धार्मिक आतंक मचाउने, जातीय आतंक मचाउने होइन। तर तालिबानका जनताले अमेरिकनहरूलाई ठोटिन टोपी बनाएर हात हतियार, गोला बारुद, जहाज पनि ल्याउन दिएन। त्यो स्थिति नेपालले बनाउने छ।
त्यो सामर्थ्य नेपालको रगतमा छ, त्यो सामर्थ्य नेपालका युवामा, किसानमा, मजदुरमा हरेक तह तहमा छ। धन्यवाद। फेरि कुरा गरौँ।